नमस्कार, म टेकनारायण भट्टराई। दर्शकबिन, स्थानीय तह निर्वाचनको मौन अवधि चलिरहेको छ। दल र उम्मेदवारका प्रचार प्रसार घोषित तहमा बन्द छन्। यति बेला भोलि शुक्रबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म देशभर मतदान चल्नेछ। चुनावको खास दिन भोलि रहेको छ। मतदान केन्द्र धमाधम बनेर तयारी अवस्थामा छन्। आज हामी पाल्पादेखि काठमाडौँको यात्रा तय गर्दा बीचबीचमा कसरी मतदान केन्द्रहरू बनेका छन्, त्यहाँ कस्तो सुरक्षा व्यवस्था छ, बन्दोबस्त छ, निर्वाचन आयोगको कस्तो प्रकारको तयारी छ, ती पनि हामीले केही हेर्ने बुझ्ने मौका पाएका थियौँ। मैदानी स्तरमा देशभरका मतदान स्थल र आसपास सुरक्षा तैनाती निकै चुस्त पारिएको छ। चुनावी सुरक्षा एवं व्यवस्थापनका लागि नेपाली सेना, सशस्त्र प्रहरी, म्यादी प्रहरीको पूरापूर परिचालन गरिएको छ। र हामी राष्ट्रिय राजमार्गबाट भएर काठमाडौँ आइपुग्दा सडकमा निकै गस्तीहरू चलिरहेका छन्। नेपाली सेनाले बाहिरी सुरक्षाको बन्दोबस्त मिलाएको छ। देश चुनावमय बनेको छ र अहिले काठमाडौँ आउँदै गर्दा काठमाडौँबाट छुट्ने ठुला सवारी साधनहरू बिरलै देखिए, अधिकतम देखिए मोटरसाइकलहरू काठमाडौँ छोडेर आसपासका जुन जिल्लाहरूमा सायद मतदाताहरू काठमाडौँ छाडेर जाँदै गरेको हुनसक्छ। आज राति 12 बजेबाट मौन सार्वजनिक सवारी साधनहरू चल्ने छैनन्। पास अनिवार्य गरिएको छ। सवारी सञ्चालन देशभर ठप्प रहनेछ चुनावी प्रयोजनको लागि। त्यसैले पनि अहिले आवागमन ठप्प जस्तै छ। मतदानको पूर्व सन्ध्यामा छौँ। चुनावी आचार संहितालाई ख्याल गर्दै, त्यसलाई पालना गर्दै हामी भोलि हुने चुनावकै आसपासमा केन्द्रित रहेर संवादमा जुट्दैछौँ। मसँग स्टुडियोमा लेखक तथा राजनीतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। सरलाई स्वागत छ। धन्यवाद। एउटा अभिव्यक्ति चलिरहेको थियो कि चुनाव हुन्छ या हुन्न भन्नेमा संशय थियो। कतिपय राजनीतिक दलको शीर्ष नेतृत्वले चुनाव हुन्न भन्ने खालको आशंकाहरू व्यक्त गरिरहेको सन्दर्भ थियो। प्रमुख प्रतिपक्षबाट अझ बढी यसमा संशय व्यक्त भएको थियो कि सत्ता गठबन्धन चुनाव सार्न चाहन्छ र सत्ता गठबन्धनको खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले नै भन्नुभएको थियो कि चुनाव हुने बिहानसम्म पनि चुनाव सार्ने हल्ला चलाइन्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने कुराको शङ्काहरू, भ्रमहरू छरिन्छ भनेर उहाँको अभिव्यक्ति आएको थियो। अन्ततः चुनाव हुने कुराको ग्यारेन्टी भएको छ। भोलि देशभर मतदान हुँदैछ। यो पूर्व सन्ध्यामा तपाईँ यो छेडलाई हाम्रो दर्शकहरूको माझमा तपाईँ अहिले हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यो महत्त्वपूर्ण पूर्व सन्ध्यामा? पहिलो कुरा त यो आशंका अनायासै उब्जेको आशंका त म भन्दिनँ, तर नेपालको राजनीतिमा धेरै कुराहरू चाहिँ शङ्काका कुराहरू यति धेरै फैलिन्छ र जसलाई राजनीतिप्रति सरोकार हुँदैन त्यो पनि यस्ता र्युमर भनौँ न, एउटा अफवाहहरूमा असाध्यै बढी विश्वास गर्छ होइन। यो अलिक शङ्कालु समाज पनि हो हाम्रो। त्यो अफवाहहरू भुपी शेरचनले हल्ले हल्लाको देश भने होइन, अलिकति हल्ला बढी हुन्छ। तर यद्यपि अनायासै होइन भन्नको कारण के हो भने केही राजनीतिक दलहरूको स्थानीय निर्वाचनको तयारी गर्न भ्याएका थिएनन्, किनकि उनीहरू भर्खर फुटेका थिए र त्यो फुटिसकेपछि त्यो पार्टी विभाजनका जुन बाछिटाहरू हुन् ती तलसम्म स्थानीय तहसम्म त्यसले आफूलाई चाहिँ पुनर्सङ्गठित गर्नको लागि जुन समय चाहिन्थ्यो त्यो समय उनीहरूले पाएका थिएनन्। त्यसैले सकेसम्म यो चुनावलाई सार्न पायो भने हामीले स्थानीय तहसम्म त्यो सुदृढीकरणका लागि हामीले समय पाउँछौँ 5-6 महिना। अनि त्यो 5-6 महिना समय पायौँ भने अनि हाम्रो परिस्थिति चाहिँ अलिक सबल हुन्छ भन्ने दुर्बल पक्षले त्यस्तो सोच्नु र त्यस्तो कुरा गर्नु स्वाभाविक हो। तर त्यो स्वाभाविकता आफैमा चाहिँ नागरिकको तहबाट नेपालमा चाहिँ लोकतन्त्र भन्न बित्तिकै राजनीतिक दलहरू र हाम्रा राज्य संस्थाका संरचनाहरूलाई मात्रै लिने गरिन्छ। यद्यपि अलि सभ्य राष्ट्रहरूमा के मानिन्छ भने जस्तै मिडिया चौथो अङ्ग छ, एउटा ठुलो यो चाहिँ डेमोक्रेसीकै एउटा अङ्ग हो होइन। नागरिक समाज जो स्वतन्त्र छ, अहिले त सोसल मिडियाहरूको प्रेसर यति हुन्छ कि सरकारले कैयौँ चाहिँ पोलिसीहरू सोसल मिडियाको प्रेसरका कारणले विथड्र गरेका थुप्रै कुराहरू छन् होइन, उनीहरू चाहिँ पछाडि फर्किन्छन्। त किन हो भन्दा नागरिक समाजको एउटै स्वर जब मुखरित भएर आउँछ त्यसलाई चाहिँ झेल्न राजनीतिक दलहरूलाई गाह्रो पर्छ। अब यो चुनावको पूर्व सन्ध्यामा रहँदाखेरि मैले चाहिँ भोलिको दिनलाई अलिकति केन्द्रित हुन चाहन्छु। आशंकाहरू थिए, तर यद्यपि हामीले विगतका चुनावहरूसँग दाँज्यौँ भने चाहिँ तुलनात्मक रूपमा सबैले अपनत्व सहित यो चुनावमा देश जाँदैछ। किनभने यसअगाडि त बहिष्कारका कुरा, बम विस्फोटका कुरा, अशान्तिका कुरा, बहिष्कारका कुराहरू अलिक घनत्वमा आउँथ्यो। तर योपालि एक छत्र चुनावी
मुडमा छ देश होइन, दलहरू पनि लगभग सोलो डोलो भन्न सकिन्छ। भोलि तपाईँले हामीले विगतका चुनावहरूको नजिरहरू लिँदाखेरि त्यस्तो केही कैफियतजन्य घटनाक्रमहरूको अथवा यो चुनावको सन्दर्भमा केही सेन्स, किनभने भोलि त हु नोज होइन, कसैलाई थाहा छैन, तर पनि त्यस्ता खालका इन्डिकेटरहरू, सूचकहरू सेन्स गर्न केही चिजहरू छ यो बेलामा भन्नु? मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिले चाहिँ अब छिटफुट घटनाहरू चाहिँ अलिकति मारमुङ्ग्री हुनु त्यो सामान्य घटना हो। तपाईँ दक्षिण एसिया खास गरेर अझ नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान जस्ता देशहरूमा चुनावको बेलामा धेरै हत्या हिंसाहरू हुने गर्छ। तर नेपाल चाहिँ वास्तवमा एउटा राजनीतिक दलले नै नगर्ने हो भने नेपालमा त्यो प्रकारको चाहिँ हिंसा एकदमै कम हुन्छ होइन, अलिकति तराईमा अलि बढी हुन्छ, तर अन्य क्षेत्रहरूमा एकदमै कम। तुलनात्मक रूपमा तराईमा पनि यो एकदमै सकारात्मक सन्देश के हो भन्दाखेरि हाम्रो लोकतन्त्रमा 50औं कुराहरू चाहिँ कमी कमजोरी भए पनि, राजनीतिक दलहरूले आफै डेलिभरी गर्न नसके पनि नेपालको चाहिँ उदार लोकतन्त्रको जुन बाटो हो त्यो चाहिँ सहजीकरणतिर जाँदैछ भन्ने चाहिँ एउटा सङ्केत पनि हो यो। र त्यो सहजीकरणतिर जानुपर्छ अब र मुद्दाहरू अब नितान्त चाहिँ राजनीतिक दलको दर्शन र राजनीतिक दलको सिद्धान्तमा होइन, नितान्त मुद्दाहरू अब विकास, समृद्धि, त्यसमा पनि सिद्धान्त हुन्न भन्ने होइन, विकासको आफ्नै सिद्धान्त हुन्छ, सेवा प्रवाहको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै विचार हुन्छ। तर ती सबै कुराहरू कहाँ जानु पर्यो भन्दाखेरि हाम्रो स्वास्थ्यमा, हाम्रो शिक्षामा, हाम्रो सार्वजनिक चाहिँ एउटा चाहिँ सामाजिक सुरक्षामा अनि हाम्रो सार्वजनिक यातायातमा यी कुराहरूमा चाहिँ यो भन्न सकियो वातावरणमा यो अहिलेको चुनावी माहौल, पछिल्लो राजनीतिक घटनाक्रमहरू, दलहरूले तुलनात्मक रूपमा चुनावलाई स्वीकार गरेर जाने, लोकतन्त्रका अवयवहरूमा घुलमिल हुने जुन यो राजनीतिक स्थिति बनेको छ, जस पहिलेको जस्तो अब अलिकति तर्साएर अथवा भूमिगत भएर छद्म रूपमा होइन राजनीतिक शक्ति आर्जन गर्ने, त्यसको बलमा हालिमुहाली गर्ने कुरा बिस्तारै अब लोप हुँदै जाने स्थितिमा छ। होइन, नेपालमा चाहिँ खास गरेर एकदमै उग्र वामपन्थी कोणबाट यो कुरा बढी आउँथ्यो होइन, र केही चाहिँ अलिकति नेपालमा चाहिँ एउटा चाहिँ थोरै चाहिँ यो जातीय पहिचानको कुरा खोज्नेहरू र अलिकति उग्र चाहिँ वामपन्थी चाहिँ खेमाबाट नेपालको चाहिँ लोकतन्त्रमा विभिन्न खालका यी अवरोधहरू आउने गर्थे होइन। तर ती चाहिँ बिस्तारै के भयो भने जाने बाटो त्यही नै रहेछ होइन। अहिलेसम्म जति पनि त्यस्ता प्रकारका चाहिँ गैर लोकतान्त्रिक भङ्गालाहरू भनौँ न, त्यस्ता गैर लोकतान्त्रिक भङ्गालाहरूले काहीँ पनि पुर्याउँदो रहेछ र फेरि चाहिँ केही समय व्यतीत गरिसकेपछि फेरि त्यही राज्यको एउटा जुन खालको डेमोक्रेटिक प्रोसेस छ, एउटा चाहिँ लोकतान्त्रिक पद्धति छ, हामीले अपनाएको लोकतान्त्रिक पद्धति र संसारभरि एकै खालका लोकतान्त्रिक पद्धतिहरू छैनन्। हामीले अपनाएको लोकतान्त्रिक पद्धति अथवा तत्त देशहरूमा अपनाएको लोकतान्त्रिक पद्धतिमै आउनु पर्दो रहेछ भन्ने कुरा वामपन्थीहरूले बुझ्दै गए। त्यो बुझ्दै जाँदाखेरि एउटा सानो समूह त अझै पनि होलान् होइन, एउटा सानो समूहले त्यस्तो कुराहरू चाहिँ गर्ला। तर धेरै चाहिँ वामपन्थीहरू त्यो एमाले हुँदै माओवादी हुँदै जुन यात्रा यो चाहिँ यो संसदीय राजनीतिमा आयो, त्यसपछि चाहिँ अब यही व्यवस्थालाई अझ उन्नत पार्ने, यो व्यवस्थालाई अझै सुधार्ने तहमा त विभिन्न खालका चाहिँ आफ्नै पार्टीका सिद्धान्त अनुसार सङ्घर्षहरू होलान्। तर त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो, यो एउटा शान्तिपूर्ण सङ्क्रमणतिर गइरहेको छ। अब यस अगाडिका राजनीतिक दलहरूको इतिहासलाई, पृष्ठभूमिलाई हेऱ्यो भने भूमिगत, सशस्त्र अनि गरेर लामो बलिदानी, त्याग, जेल, नेल, एउटा लामो सङ्घर्षबाट दलहरू स्थापित भएर उनीहरूका आफ्ना दर्शनहरू स्थापित भएर जनतासँग भिजेर बनेका दलहरूको सन्दर्भ थियो, एउटा राजनीतिक आकार ग्रहण गरेको सन्दर्भ थियो। अहिले पछिल्लो समय ट्रेन्ड चेन्ज हुँदै गएको, यो यसको जवाफ तपाईँलाई अझ बढी महत्त्वपूर्ण हुनेछ, किनभने तपाईँ त्यो पृष्ठभूमि पनि त्यो यो जवाफको लागि उपयुक्त लाग्छ मलाई। जस्तो अहिले एउटा सानो इफोर्टबाट कोही पात्रले राजनीतिक रूपमा अत्यन्तै जनआकर्षण पैदा गरिरहेको छ, कुनै वैकल्पिक शक्तिले एकाएक उभारिएर आएको छ। यद्यपि अब त्यसका नतिजाहरू कालान्तरमा समीक्षा योग्य छन्। तर मैले भन्न खोजेको हो, पहिले चाहिँ कुनै न कुनै ठुलो आयाममा लामो समय लगाएर एउटा राजनीतिक शक्तिले आफ्नो आकार ग्रहण गर्थ्यो, नेता बन्थे। तर अहिले चाहिँ समय यस्तो आएको छ, रातारात सेलिब्रिटी, चमत्कारिक करिस्मेटिक लिडरहरू पैदा हुने जुन
वातावरण बन्दैछ, के टिप्पणी गर्न चाहनुहुन्छ? अनि यो चाहिँ के हो भने जो मुख्य दलहरू जो एकदमै डिप रुटेड भन्छ नि होइन, गहिरो जरा समाजमा राखेर अनि समाजलाई चाहिँ एक प्रकारले पुरै एउटा राजनीतिकरणबाट विगत 70 वर्षमा नेपालका चाहिँ वामपन्थीहरू र नेपाली कङ्ग्रेसको जुन इतिहास छ 70-75 वर्षको इतिहास भयो होइन, त्यो इतिहास पार गरेका राजनीतिक दलहरूको प्रत्येक गाउँमा प्रत्येक घरमा कमिटीहरू जस्तै छन् होइन। त्यस्तो गहिरो जरा हालेको नेपाली समाजमा झाँगिएका राजनीतिक दलहरूले जुन प्रकारको राजनीतिक अधिकार, आधारभूत राजनीतिक अधिकार भनौँ, त्यस्तो राजनीतिक अधिकार दिइसकेपछि त्यो संविधानले चाहिँ जुन अधिकार चाहिँ दिएको छ राजनीतिक रूपमा, त्यसलाई चाहिँ आर्थिक अधिकार मार्फत अथवा विकास मार्फत अथवा सेवा प्रवाह मार्फत त्यसले जुन राजनीतिक वैधता हासिल गर्नु पर्थ्यो त्यो राजनीतिक अधिकारको वैधता हासिल भएन। त्यसकारणले मान्छेहरू असन्तुष्ट छन्, नागरिकहरूमा तमाम खालको गुनासो छ, त्यो तलदेखि माथिसम्म गुनासो छ। तर ती राजनीतिक दलहरू आफैमा बलिया पनि छन्, तर ती बलिया के कारणले छन् त भन्दाखेरि ती बलिया मात्रै छन्, जनताका लागि नागरिकका लागि ती बलिया भएर झन् समस्या भयो के होइन। जस्तै गाउँमा एउटा असाध्यै सहयोगी मान्छे बलियो भयो भने मान्छेलाई फाइदा हुन्छ, अनि एउटा ठुलो गुन्डा बलियो भयो भने नागरिकलाई चाहिँ त्यो गुन्डा बलियो भएर त फाइदा भएन, गाउँलाई भएन। त्यस्तै जस्तो राजनीतिमा भयो। त्यसले गर्दाखेरि के भयो भने एकाएक होइन, तपाईँ एकचोटि पानीको फोका जस्तो आउँछ एउटा मान्छे होइन, फेरि अर्को पटक चाहिँ त्यो फोका चाहिँ निप्छ भन्दा यो हुनुको कारण चाहिँ मूलत अहिलेका दलहरू नै हुन्। तर त्यस्तो चाहिँ हुनु फेरि समाजको लागि, खुकुलो समाज बनाउनको लागि त्यसले मद्दत गर्छ होइन। लोकतन्त्रमा त्यस्ता खालका विकल्पहरू, हिजो जस्तै ठुलो भूमिगत आन्दोलन त अब गर्नुपर्ने छैन, त्यो त अहिलेका दलहरूलाई हामीले धन्यवाद के दिउँ भने यो सम्पूर्ण लोकतान्त्रिक अधिकारहरू जुन नेपालमा आयो त्यसका लागि दलहरूले ठुलो सङ्घर्ष गरेका छन्, ठुलो त्याग गरेका छन्। एउटा टोटल पुस्ता त्यो आन्दोलनमा लागेको छ होइन। त्यो ल्याइसकेपछि अबको पुस्तालाई त त्यो कठोर आन्दोलन त गर्नु पर्दैन। अहिले चाहिँ एउटा पुस्ताले यी नेताहरूको मजासँग विरोध गर्न सक्छ, त्यो विरोध गर्ने वातावरण बनाइदिएको यिनै नेताले हो होइन। यी नेताहरूले चाहिँ डेलिभरी गरेनन् भनेर यिनलाई मुर्दाबाद भनेर चाहिँ हिँड्न सक्छ, यिनीहरूको पुतला जलाउन सक्छ होइन। त्यो पुस्ताले अब आफूलाई प्रतिक्रियाबाट होइन, यिनीहरूलाई गाली गरेर अब केही पनि आउनेवाला पनि छैन होइन। आफ्नो क्षमताबाट ऊ चाहिँ स्थापित हुनुपर्छ, आफ्ना एजेन्डाबाट स्थापित हुनुपर्छ। त्यसका लागि चाहिँ जति धेरै मान्छेहरू आउँछन् यिनीहरूलाई पनि दबाब सिर्जना हुन्छ होइन। हामीले गलत गऱ्यौँ भने नयाँ मान्छेहरू आउँदो रहेछन्, नयाँ मान्छेहरूप्रति आकर्षण हुँदो रहेछ। अहिलेको पुस्ताले यिनीहरूको चाहिँ धेरै योगदान के थियो भनेर खासै चिन्दा पनि चिन्दैन होइन। अहिलेको पुस्तालाई त फुर्सद पनि छैन यिनीहरूको इतिहास पढ्ने र यिनीहरूको इतिहासप्रति अहिलेका नेताहरूको इतिहासप्रति त्यति गर्व पनि गर्दैन अहिलेको पुस्ताले, किनभने उहाँहरूको गर्व गर्ने लायक इतिहास थियो। तर उहाँहरूले नै आफ्नो इतिहासप्रति यति अन्याय गर्नुभयो आफै कि त्यो भ्रष्टाचारी भएर होइन, त्यो दुराचारी भएर त्यो विभिन्न खालले चाहिँ आफ्नो इतिहासप्रति उहाँले अन्याय गर्नुभयो। एकदम राम्रो पोइन्टमा हामी आइपुगेका छौँ। दर्शकबिन, संवाद जारी रहन्छ, यहाँनिर हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि स्वागत छ। लेखक एवं विश्लेषक मुमाराम खनालसँग हाम्रो संवाद चलिरहेको छ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब भोलि मतदान हुँदैछ। राजनीतिक वृत्तमा अब हामी धेरै यसलाई चाहिँ तपाईँलाई थाहै छ, मैले अब गाइड गर्नै पर्दैन। अहिले हामी मौन अवधिमा छौँ, निर्वाचनका आचार संहिताहरू छन्। यो चुनाव पछिको परिदृश्य अलि पछि चाहिँ गरौँला। तर भोलिको जुन मतदान हुँदैछ, जुन चुनावी माहौल देखियो, दलहरूको चुनावका प्रतिको एक मना संलग्नता देखियो भन्दा यो चुनावले विगतका चुनावहरूभन्दा मत खस्ने मत प्रतिशतका हिसाबले, आचार संहिताको पालनाका हिसाबले अनि चुनावी प्रचार प्रसारका नयाँ ट्रेन्ड अथवा तपाईँले के देख्नुभयो ती हर हिसाबले हेर्दाखेरि यो चुनावलाई हामीले गएको चुनावमा भन्दा के बदलिएको रुख भेट्न पाउँछौँ? के तपाईँको बेग्लै चिज के नोटिस गर्नुभएको छ? होइन, बेग्लै एउटा त अलिकति अहिले चाहिँ फरक के छ भन्दाखेरि पहिलाको चुनावभन्दा अहिले एकदमै त्यो चुनावको लागि प्रचार गर्नका लागि थोरै समय थियो र स्थानीय निकायको निर्वाचनका लागि धेरै ठुलो समय चाहिँदैन, त्यो थोरै समयले पुग्छ। र अर्को कुरा यसभन्दा अघिल्लो चाहिँ निर्वाचनपछि एउटा आम रूपमा चाहिँ एउटा एकदमै बदलिएको परिदृश्य के छ भन्नुहुन्छ भने एकदम स्थानीय तहबाट
एकदमै सेवा प्रवाहका लागि चाहिँ सबभन्दा उपयुक्त स्थान चाहिँ यो हो भन्नेमा कैयौँ मन्त्री भएका प्रधानमन्त्री भएको डाक्टर बाबुराम भट्टराईजीले समेत म चाहिँ मेयर हुन चाहिँ तयार छु भन्नुभयो होइन। त्यो एउटा चाहिँ ठुलो सकारात्मक सन्देश हो। त्यो के हो भन्दाखेरि हामीले सेवा प्रवाह गर्ने चाहिँ ठाउँ एकदमै मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष रहेछ, वडाध्यक्ष रहेछ अझ प्रदेश सभाका सांसदहरू मन्त्रीहरू छाडेर एकदमै मेयर बन्दै के बुझ्दै गयो भने नि बरु सङ्घीय तहको चाहिँ सरकार चाहिँ यो प्रति संवेदनशील देखिएन होइन। स्थानीय तहको त्यो महत्त्वलाई जुन सङ्घीय तहले जसरी चाहिँ त्यसलाई त्यसको महत्त्वलाई बुझ्नु पर्थ्यो त्यो बुझेको बरु देखिएन। तर स्थानीय तहमा चाहिँ विभिन्न किनभने नीति निर्माण गर्ने थलोमा गएका सांसदहरू पनि त्यो नीति निर्माण गर्नेमा आफ्नो भूमिका खासै नदेख्ने, किनभने पार्टीको व्हिप अनि चाहिँ माथि धेरै खालका त्यो पोलिसी करप्सनका चाहिँ विभिन्न संयन्त्रहरू त्यसमा समावेश हुने, जसले गर्दा आफ्नो भूमिकाप्रति ऊ असन्तुष्ट रहने। बरु त्योभन्दा त अनि सरकार बदलिरहने होइन, त्यो मन्त्री हुनका लागि दौडधुप गरिरहनु पर्ने अनि चाहिँ त्यहाँभन्दा माथिल्लो मान्छेलाई रिझाइरहनु पर्ने, त्योभन्दा त एकपटक चाहिँ चुनावमा जितिसकेपछि 5 वर्ष अकण्टक चाहिँ त्यो स्थानीय सरकार चलाउन पनि पाइने र त्यसमा भएका अधिकारहरू पनि अहिले धेरै अधिकारहरू छन् त्यहाँ होइन। त्यहाँ स्वास्थ्यको, शिक्षाको, न्यायिक अधिकार जुन छन् त्यसलाई प्रयोग राम्रोसँग गर्ने हो भने वास्तवमा स्थानीय तहले धेरै ठुलो काम गर्न सक्छ र त्यो प्रतिको चाहिँ लगाव चाहिँ धेरै तपाईले पहिला आएको बिन्दु स्थानीय तहमा अहिले राम्रो आकर्षण छ भन्ने जुन एकदमै बिन्दु पहिलाउनु भयो यो अत्यन्त महत्त्वपूर्ण छ। यसैसँग जोडेर अर्को प्रश्न यहाँनिर गर्न जरुरी छ। जुन आकर्षण छ त्यो आकर्षण सेवाभावबाट प्रेरित छ या शासकीय भावबाट? त्यो बजेट हेरेर त्यहाँको शक्ति, त्यो औरा, त्यो हालिमुहालीको लालसा के कारणले आकर्षण मान्नुहुन्छ? त्यो चाहिँ दुइटै होला होइन, दुवै होला। तर हामीले चाहिँ मुख्यतया हामी चाहिँ त्यसको लालसाले राजनीति गर्नेहरू आफ्नो पदप्रति भन्नुहोस् न त्यो पद सेवाका लागि हो भन्ने कम भएको हुनाले, किनभने माथिल्लो नेता जति तल स्थानीय तहमा करप्सन छैन हेर्नुहोस् होइन, जति त्यहाँ स्थानीय तहमा सानो करप्सन पनि देखिहाल्छ के होइन। किनकि त्यो बजेट जसरी चाहिँ त्यहाँ विनिमय हुन्छ त्यहाँ अरू पार्टीहरूका मान्छेहरू पनि हुन्छन्, ती मिलेर गऱ्यो भने त हिजो एउटा चाहिँ सर्वदलीय संयन्त्र बनाएर लुट्ने एउटा चाहिँ निकाय थियो नि, हामीले त्यस्तै सोच्छौँ। तर अहिले धेरै ठाउँमा चाहिँ वडा अध्यक्षहरू, अध्यक्ष उपाध्यक्षहरू, मेयरहरूले होइन, जस्तै काठमाडौँ जस्तो चाहिँ विशाल रिसोर्सेस भएको ठाउँ त सबैतिर त छैन नि होइन। जहाँ साधन स्रोतको कमी छ त्यहाँ चाहिँ सामान्य साधन स्रोतमा पनि धेरै राम्रा कामहरू गरेका छन् स्थानीय तहमा। र स्थानीय तहमा करप्सन भए पनि त्यही स्थानीय तहमा नै त्यो खपत पनि हुनाले त्यो करप्सनको जुन इम्प्याक्ट हुन्छ त्यो चाहिँ त्यति धेरै खतरनाक चाहिँ हुँदैन त्यो स्थानीय तहको करप्सन होइन। हामीले करप्सन भन्ने बित्तिकै सबै करप्सनले एउटै खालको समस्या उत्पादन गर्छ कि भन्छौँ, तर त्यो स्थानीय तहमा मान्नुहोस् 5,000 रुपियाँ त्यहाँ करप्सन भयो भने त्यो 5,000 रुपियाँ त्यहीँ नै खर्च हुन्छ क्या, त्यही गाउँमै होइन। र त्यो खर्च भएको पनि असुलीमा आउँछ क्या त्यहाँ होइन। त्यस हुनाले त्यो करप्सनको पनि त आफ्नै साइकल हुन्छ नि। मैले भन्न खोजेको के हो भने हो राजनीतिक दलमा तपाईँले भने जस्तो, तपाईँले प्रश्नमा उठाए जस्तो त्यो औरा पनि होला होइन, त्यो पदको लालसा पनि होला, अथवा त्यो शक्तिमा जाने स्थानीय सरकार आफैमा शक्तिशाली पनि हो। त्यसका साथसाथै उसले सेवा प्रवाह पनि त गर्नुपर्छ। प्रत्यक्ष चाहिँ आफैले चिनेका नागरिकहरू होइन, जो चाहिँ प्रत्यक्ष चिन्या हुन्छ उसले होइन, त्यहाँ ठुल्ठुला महानगरहरूलाई छोडेर प्रत्यक्ष चिनेकाहरूसँगको उसको चाहिँ सेवा प्रवाहसँग जोडिन पाउनु त्यसले पनि प्रभावित गर्यो होला। र अर्को कुरा राजनीतिमा लागेको तलको चाहिँ मान्छेहरू धेरै खराब छैन। र अर्को कुरा जस्तो हामीले हेऱ्यौँ भने गएको 5 वर्षलाई हामीले हेऱ्यौँ भने प्रदेश सभाहरू उथल पुथल होइन, जुन प्रदेश सरकारहरू हेर्नुहोस् कति फेरिए, कति त्यहाँ समीकरण जोड घटाउ चल्यो होइन, अनि केन्द्र सरकारको कुन दुर्दशा बन्यो। तर एउटा सरले भने जस्तो अकण्टक अविच्छिन्न चलेको त स्थानीय तह थियो होइन। त्यो कारणले पनि यो सारा झन्झट, यो राजनीतिक लप्फाजी भन्छ नि, त्यसकोबाट अलिकति मुक्त काम गर्ने थलो चाहिँ स्थानीय निकाय भएको कारणले पनि आकर्षण होइन। त्यस्तै आकर्षित हामीले त प्रदेश र सङ्घलाई पनि त्यत्तिकै आकर्षित बनाऊ भन्ने हो होइन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा त्यही अनुसार आएको हो। त्यो यसलाई चाहिँ यो प्रदेश सरकार र सङ्घीय सरकार पनि त्यसरी काम गर्न सक्ने बन्ने थियो नि यदि चाहिँ सांसदहरू मन्त्री नबन्ने होइन। यदि चाहिँ त्यो जुन सेवा प्रवाह हो त्यसलाई चाहिँ अकण्टक त्यसरी नै काम गर्ने ठाउँ राख्ने र नीति निर्माणमा चाहिँ रुचि हुनेहरू, जसले चाहिँ नीति निर्माण गर्न चाहिँ रुचि राख्छन् र त्यो विषयप्रति चाहिँ असाध्यै विज्ञ छन्, त्यस्ता मान्छेहरू बढी चाहिँ सांसद हुनुपर्ने हो
जसलाई मन्त्रीको चाहिँ दौडधुप गर्नु पर्दैन हैन, त्यहाँ लाभ पनि हुँदैन। तपाईँ सांसदलाई 6 करोड रुपियाँ दिनुहुन्छ अनि त्यो 6 करोड चाहिँ उसले चाहिँ जहाँ चाहिँ त्यो सांसदले खर्च गर्ने हो, त्यो 1 वर्षमा 6 करोड रुपियाँ खर्च गर्नका लागि उसले जे जस्तो त्यही स्थानीय तहलाई पनि खलबल हुनुपर्छ नि। अनि त्यो सांसदले तपाईँले हेर्नुभयो भने अहिले सङ्घीय सांसदले स्थानीय तहलाई पनि प्रदूषित बनाएको छ। म त भन्छु स्थानीय तहका मान्छेहरू त्यो सांसदप्रति चाहिँ जसरी चाहिँ एउटा उत्तरदायी गर्ने र त्यो प्रति अकाउन्टेबल हुनुपर्ने बनाएको छ नि, त्यो बनाउनुको कारण के हो भने हामीले पैसाबाट सबै स्थानीय तहलाई पनि किन्ने भनेर त्यो सांसद मार्फत हामीले चाहिँ त्यो रकम खर्च गर्ने ठाउँहरू बनाउने हैन, त्यसका लागि उसले उपभोक्ता समिति बनाउने, यी प्रकारका जन्जालहरू तपाईँ राख्नु भएन भने स्थानीय तहले धेरै राम्रो काम गर्न सक्छ। जस्तो अब अर्को सँगसँगै हामी यो संहिताको अभ्यासमा छौँ, 5 वर्ष हामीले गुजारेका छौँ स्थानीय तह अनि प्रदेश सरकारहरू अहिले चलिरहेका छन्। अनि प्रदेश सरकारहरूको औचित्यमाथि यसको चाहिँ आवश्यकतामाथि पनि राजनीतिक नेतृत्वबाटै दलीय हिसाबले विभिन्न आयामबाट यसमाथि प्रश्न चिन्ह उठेको छ। स्थानीय तहमा आकर्षण बढ्दैछ, प्रदेश तहका मन्त्रीहरू सांसदहरू पद छाडेर हाम फाल्दैछन् स्थानीय तहको पदमा भन्दाखेरि हाम्रो प्रदेश संरचना जुन छ त्यो चाहिँ फेरि कति बलियो छ त? किनभने संहिताको त एउटा कम्पोनेन्ट त त्यो पनि हो। धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु। वास्तवमा नेपालमा संघीयताको प्रश्न उठाउनेहरूले प्रदेशलाई कुनै अधिकारै केही पनि नदिने हैन। यदि संघीयता बलियो बनाउने हो भने तपाईँ प्रदेश संरचना नै नयाँ संरचना हो। हाम्रो संविधानमा पञ्चायत कालदेखि नै स्थानीय तह छँदै थियो, सङ्घीय तह त झन् बलियो छँदै थियो। हामीले बनाएको त त्यही प्रदेश संरचना हो जसलाई चाहिँ संघीयता भनियो हैन। अब स्थानीय तहलाई पुनर्संरचित गरेर अलि ठुलो बनाइयो, त्यति मात्रै हो हैन। त्यसको आधारभूत त्यसका अधिकारहरू अलिकति बढी दिइयो, तर ती अधिकार दिन बित्तिकै त्यसका एकल अधिकार र साझेदारीका अधिकारलाई ब्रिजिङ गर्ने, त्यसलाई समन्वय गर्ने काम त प्रदेशको हैन। र त्यसले प्रदेशले चाहिँ केन्द्रसँग सङ्घीय तहमा चाहिँ जब त्यसले समन्वय गर्छ, सङ्घीय तहलाई पनि समन्वय गर्ने त्यसले हो। स्थानीय तह सिधै सङ्घीय तहमा होइन, त्यो प्रादेशिक तह हुँदै सङ्घीय तहसम्म आउँछ। तर तपाईँले चाहिँ प्रदेशलाई कमजोर राख्नु भनेको नेपालमा सबै सङ्घीयता विरोधी भएर हो। जुन चाहिँ तपाईँ सङ्घीयताका पक्षधर भन्छन् नि हाम्रा राजनीतिक दलहरू, त्यो चाहे नेपाली कङ्ग्रेसको सरकार बन्दा होस्, चाहे एमालेको सरकार बन्दा होस्, चाहे चाहिँ माओवादीको चाहिँ नेतृत्वमा सरकार बन्दा होस्, कुनै पनि सरकारले सङ्घीय अधिकार चाहिँ त्यो प्रदेशमा प्रत्यायोजन गर्न चाहेन र कर्मचारीहरू पनि खटाइदिएन, जसले गर्दाखेरि प्रदेश निकममा जस्तो देखियो। हेर्नुहोस् हैन, वास्तवमा हाम्रो नयाँ संरचना त्यही थियो जसलाई सबभन्दा बढी सहयोग गर्नुपर्ने त्यसैले गर्नुपर्ने हो हैन। खास चाहिँ सङ्घीय तह यति बलियो बनाइयो कि सङ्घीय तह बलियो बनाउने होइन, यसले नीति नियम मात्रै बनाउने हो हैन। र अहिले चाहिँ हाम्रो जति बेला सङ्घीय तह र अनि प्रदेशको तहमा रहेका कानुनहरू पनि बनाइएन पहिलो कुरा त हैन। त्यो बनाउनका लागि एउटा चाहिँ संवैधानिक जुन व्यवस्था, जुन एउटा समन्वय परिषद बनाएको छ हैन, त्यसमा चाहिँ प्रधानमन्त्री रहन्छन्, त्यसमा गृहमन्त्री छन्, त्यसमा अर्थमन्त्री छन् र प्रदेशको मुख्यमन्त्री छन् हैन। यी 4 जनाको चाहिँ समन्वयबाट जहाँ प्रदेशमा चाहिँ समस्याहरू हुन्छ त्यसलाई चाहिँ निराकरण गर्नका लागि घनीभूत रूपमा छलफल गर्ने त्यहाँ थियो हैन। त्यसले प्रयत्न गर्नु पर्थ्यो, तर कहिल्यै पनि त्यो 3 जना सङ्घीय मन्त्रीहरूले मुख्यमन्त्रीलाई चाहिँ मुख्यमन्त्री सहित बसेको उदाहरणै छैन हैन। भनेपछि यो खालको मैले भन्न खोजेको के हो भने तपाईँले अधिकार चाहिँ जहाँ प्रत्यायोजन गर्नुपर्ने थियो, सङ्घीयता विरोधी चाहिँ हाम्रो नेतृत्व भएको कारणले हैन, र त्यो सङ्घीयता विरोधी नेतृत्व पनि छ, प्लस चाहिँ सङ्घीयता विरोधी ठुलो जनमत पनि भयो। किनभने त्यो सङ्घीयताले राम्रो काम गर्यो भन्नु त यहाँ केन्द्रबाट दिँदैन हैन। सङ्घीयताका समर्थक अथवा विरोधी हुने, तर सबै चाहिँ समग्रमा काम गर्ने मामिलामा चाहिँ सङ्घीयता विरोधी नै हुने। अब यहाँनिर सर, अब यो छुट्टै एउटा टपिक यही मात्रै राखेर हामीले बहस गर्नुपर्छ, समय पुग्दैन यो मामलामा। अब म सठिकमा जान चाहेँ। जस्तो एउटा यो स्थानीय तह चुनाव अहिलेकोलाई ढाड बनाएर टाउकोमा टेक्ने दृष्टि छ, मतलब प्रतिनिधि सभामा दृष्टि छ। स्थानीय तह एउटा माध्यम हुनेछ, आँखी झ्याल हुनेछ कि आउने प्रदेश सभा चुनावमा, प्रतिनिधि सभा चुनावमा दलहरू के कसरी अघि बढ्छन्, यी अहिले भइरहेका समीकरणहरू कसरी ढल्ने हुन् अथवा नयाँ सिराबाट चल्ने हुन् हैन, यसको रूपरेखा यसले निर्धारण गर्नेछ भनिएको छ। त्यस हिसाबले यो चुनाव पछिका परिणाम बारेमा सटिकमा तपाईँका के प्रक्षेपण छन्? होइन, एकदमै सही कुरा हो तपाईँको। किन भन्नुहुन्छ भने अहिले ठुला महानगरहरू र नगरहरू भनौँ न हैन, अब यसमा पनि अलिकति चाहिँ हामीले चाहिँ डेटा वाइज कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो
हाम्रो चाहिँ संरचना के छ भने हाम्रो जनसङ्ख्याको आधारमा हाम्रा सांसदहरू चाहिँ 81% चाहिँ निर्वाचित हुन्छन्, भूगोलको आधारमा जम्मा 19% सांसदहरू निर्वाचित हुन्छन् होइन। यसको अर्थ के हो भने घनीभूत रूपमा महानगर, उपमहानगर र नगरमा चाहिँ जनसङ्ख्या केन्द्रित छ र एउटा महानगरमा काठमाडौँ महानगरपालिका लिनुहोस्, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, बुटोल महानगरपालिका जस्ता, विराटनगर महानगरपालिका जस्ता पालिकाहरू, पोखरा महानगरपालिका जस्तामा एउटा महानगरपालिकामा हुने चुनावले 5 जना 6 जना चाहिँ सांसदहरू होइन, 8 जनासम्म प्रदेश सभाका र प्रतिनिधि सभाका गरेर 10 जना सांसदसम्म हुन्छन्। 10 जना सांसदहरूले बाँडिएको रिसोर्सेस चाहिँ एउटै महानगरमा चाहिँ केन्द्रित हुँदाखेरि त्यो महानगर कब्जा गर्नका लागि राजनीतिक दलहरूको चाहिँ जुन हानथाप तपाईँ देख्नु भएको छ, खास गरेर महानगरहरूमा। पहिलो कुरा त जनसङ्ख्या सम्पूर्ण महानगरमा केन्द्रित भयो, 80% सिट छन्, 81% सिट छन्। 81% सिटका लागि महानगर कब्जा गर्नु त्यो 2-4 मिनेट भएको हिसाबले अलि सठिक हुन्छ हो। त्यो चाहिँ 2-4 मिनेट छ हामीसँग, कृपया। हो, त्यो चाहिँ के हो भने एउटा रिसोर्सेस मोबिलाइजेसनको हिसाबले, अर्को चाहिँ त्यो जनसङ्ख्यालाई परिचालित गरेर भोलि चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा जित्ने हिसाबले पनि अहिलेको स्थानीय निकायको निर्वाचन एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यस हुनाले राजनीतिक दलहरूको सबभन्दा बढी चाहिँ छिनाझप्टी कुन महानगरपालिका कसले कब्जा गर्ने भन्नेमा बढी भएको कारण त्यो। अब यो चुनावी परिणामले बनेकै अहिले भइरहेकै बरकरार गठबन्धन एउटा छ, प्रतिपक्षी छ, यही स्थिति जान्छ कि तपाईँलाई फेरबदल हुन्छ जस्तो लागेको छ पछिको समय? होइन, अब पछिल्लो समयमा त फेरबदल होला, किनकि गठबन्धन यसभन्दा अघिल्लो पर्सेन्टलाई हेर्ने हो भने एक्लै एमाले 40% लिएको छ होइन, माओवादीको 17% छ, अनि काङ्ग्रेसको 35-35.5% छ भन्दाखेरि अब एमाले अझ फुटेर माधव नेपाल पक्ष छ भन्दाखेरि यी सबैको जोड्दा 60सम्म पुग्छ, तर त्यति त पुग्दैन। तर मलाई लाग्छ 45% 50%सम्म चाहिँ यो गठबन्धन जाला होइन, त्यसभन्दा कम, त्यसपछि अलिकति 40मा चाहिँ उसको कमसेकम चाहिँ 10% अथवा 5% त घट्ला एमालेको होइन, त्यो सिचुएसन होला जस्तो लाग्छ। अर्को यो घडीमा हामीले अब अन्तिममा के मत प्रतिशत खस्ने मत प्रतिशतको हिसाबले यो पालि सुधार होला, अनि चुनावी जुन तनावहरू हुन्छन् नि त्यो पनि कम होला। होइन, त्यो तनाव त धेरै कम हुन्छ जस्तो लाग्छ मलाई अहिले, त्यति धेरै दलहरूको अपनत्व बढी भएको हिसाबले। र स्थानीय निर्वाचनमा पहिला पनि धेरै ठुलो विवाद थिएन, धेरै ठुलो चाहिँ विध्वंस चाहिँ थिएन। मत खस्ने हिसाबले के मत खस्ने हिसाबले चाहिँ मलाई लाग्छ मत खस्ने त त्यस्तै नै हो। पहिलाको चुनाव र अहिलेको चुनावमा धेरै तात्विक भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन होइन, तर मत बदर हुने सङ्ख्या चाहिँ यसपटक बढी हुन्छ, किनकि त्यो गठबन्धनले गर्दा त्यो चाहिँ कहीँ वडाध्यक्ष कसको छ, कहीँ कसको छ, च्यासमिस छ, र एकदमै मतपत्र पनि ठुलो छ होइन। त्यस कारणले पनि मत बदर हुने, फेरि यसपटक चाहिँ निर्वाचन आयोगले पनि त्यो मतदातालाई चाहिँ जुन ढङ्गले चाहिँ प्रशिक्षित गर्नुपर्छ त्यो कार्यक्रम पनि एकदमै औपचारिक अर्थको मात्रै थियो। ल, हामी संवादको समय सकिएको छ, यहाँलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि र न्युज 24 लाई। हस् दर्शकबिन, हामीले कुराकानी गरौँ लेखक तथा विश्लेषक मुमाराम खनालसँग। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।